एक्ले थुकी सुकी सयले थुकी नदी। मैले गरेको सयले के नै होला र जाबो यति नभन्नुहोस्। तपाईँले जति गर्नुभएको छ अर्कोले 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 सबैले गर्ने हो भने यस्ता बालक त कति हो कति बचाउन सक्छौँ हामी। जिन्दगी लुच्न र लिनको लागि होइन, समाप्त गर्नको लागि होइन, जिन्दगी त अरू मानिसहरूलाई बचाउनको लागि हामीले पाएको सुवर्ण अवसर हो। क्यान्सरसँग लडिराखेको यो बालकलाई बचाउन प्रयत्न गरौँ। म यो क्यान्सरबाट छिट्टै निको हुन चाहन्छु। सबै सबैले मेरो भिडियो हेरिन्छ, तपाईँहरूले मलाई बचाउनको लागि थोरै थोरै सहयोग गरिदिनुहोस्। तपाईँको थोरै थोरै सहयोग पनि मैले नयाँ जीवन पाउन सक्छु। मेरो मम्मीको सपना मैले पुरा गर्नु छ, मेरो जीवन देख्नु बाँकी छ। मलाई पुरा जिउनको लागि हजुरहरूको साथ र सहयोगको आशा छ। धन्यवाद। यो नाबालकले भन्न खोजेका सबै शब्दहरू मैले रटेका चारवटा अक्षरले कसरी भन्न सक्छु? ऊ त भर्खर फक्रिँदै गरेको कोपिला न हो। एउटा कोपिलालाई तपाईँले बचाउन सक्नुहुन्छ र फुल्ने अवसर प्रदान गर्न सक्नुहुन्छ। कुनै बिन्दुमा उसले ओठले तपाईँलाई धन्यवाद दिन नसक्ला, तर याद राख्नुहोस्, उसको ओठले जब तपाईँलाई धन्यवाद दिन सक्दैन नि, उसको अन्तर हृदयले तपाईँलाई आशीर्वाद दिइराखेको हुन्छ। कानले सुन्न नपाए पनि, तपाईँको कानले सुन्न नपाए पनि यो नाबालकको हृदयबाट त्यो गुन्जायमान हुने ती आशीर्वादहरू तपाईँको शिरसम्म पर्नेछ। त्यसैले नसकेको होइन, तपाईँले सक्ने जति मात्रै मद्दत गर्ने पो हो कि। सबभन्दा दुःखद पललाई पनि तपाईँ रोएर होइन हाँसेर स्वीकार गर्नुहुन्छ, किन यो अशोकजी? अब आफ्नो छोराहरूलाई त्यस्तो उनीहरूको लागि अब रोएर कराएर उनीहरूलाई पनि दुखित बनाउनुभन्दा आफूले पनि पीडा सहेर बरु छोराहरूलाई यस्तो छोरा भनेर सम्झाउनु नै आफ्नो बाउको कर्तव्य जस्तो लाग्छ। दुःख लाग्छ साथीभाइहरूसँगै अब हाँसी खेलेको साथीहरू विदेश देश विदेश घुमेर दर्गती गर्दाखेरि आफूलाई पनि दुःखै लाग्छ नि। अब आफ्नो छोरालाई म पनि अब अलिकति अब आफ्नो राम्रो पढाएर राम्रो गरोस् भन्ने चाहन्थेँ। अब माया असर परेको छ, अब आफूलाई पनि अलिकति उनी भयो, आफूले सोचे जस्तो अब गर्न नहुने नसक्ने रहेछ भन्ने अलिकति लाग्दैछ। ट्युमर भएको अनि पानी झरेको। यहाँ डाक्टरले के भनेको छ? क्यान्सर। क्यान्सर? अनि यस्तो खुइले भएपछि, तालु खुइले भएपछि केसी एउटै नहुँदा चाहिँ कस्तो लागेको छ? नराम्रो। कति डेन्जर हो भन्ने थाहा छ? केही गर्न सक्नुहुन्न भाइ बहिनी, नहातिनुहोस् है। ठिक हुन्छ भनेर तपाईँ साहस त दिन सक्नुहुन्छ, ढाडस दिन सक्नुहुन्छ, त्यति पनि गर्न सक्नुहुन्न भने केही छैन, यो भिडियो सेयर त गरिदिनुहोस्। दिलदार खुल्ला मन भएका मान्छे कहाँ पुग्ला, सायद तपाईँले सहयोग गर्न सक्नु भएन। तपाईँको एक सेयरले उनको जीवन बचाउनको लागि जीवनदाता एउटा भावी पो भेट्ला कि। म यति नै तपाईँलाई भन्न चाहन्छु। अब यो रोग लागेको छ भन्ने कुरा डक्टरहरूमा त्यो थाहा पाएँ, अनि त्यसपछि अलिकति अब आफूलाई अलिकति कस्तो हुन्छ नराम्रो फिल भयो। यस्तो रोग अब हाम्रो सन्तानहरूमा प्रायः थिएन पनि, यो नै हाम्रो छोरोलाई पहिलोचोटि लागेको हो। जिन्दगीमा हजारौँ दुःखहरू सहन पनि राजी हुने पुरुष, तर आफ्नै सन्तान आफ्नै आँखाको अगाडि आफ्नै सन्तानलाई केही भयो भने चाहिँ धेरै ठुलो घात धेरै ठुलो चोट पर्छ भन्छ नि। चोट त धेरै नै छ नि, आफ्नो छोरोलाई यस्तो हुँदाखेरि चोट धेरै नै लागेछ, धेरै दुःख छ, धेरै दुःख अनुभव भएको छ, धेरै नराम्रो फिल भएको छ। भोजको घरमा जानुभन्दाखेरि कुनै घरमा शोक परेको छ, पीडा परेको छ भने त्यो घरमा जानु चाहिँ सर्वोत्तम कुरा हो। कसैको घरमा पार्टी छ, विवाह छ, अथवा केही कार्यक्रम छ भनेदेखि त्यो व्यक्तिलाई पैसा पैसा मात्र होइन ठुल्ठुलो उपहारहरू लिएर हामी जान्छौँ, खुसीमाथि खुसी थपिदिन्छौँ। तर कोही बिरामी परोस् त सहयोग पो गर्नुपर्छ कि भनेर टाढा टाढा भाग्छौँ हामी। तर वास्तवमा त खुसी भएको परिवारमा त
त्यसै पनि खुसी छ नि, तर वास्तवमा हामीले भेट्न जानुपर्ने त यस्ता दुखीहरूको घरमा हो नि। ऊ यसै पनि आर्थिक समस्याले ग्रसित भएको हुन्छ भने मानसिक रूपमा उत्तिकै एक्लो एक्लो महसुस गरिराखेको हुन्छ। हेर्नुहोस् त हामी कति उल्टा छौँ। अब टिचिङमा पहिला अपरेसन गरियो ट्युमरको, त्यसपछि एकदम राम्रो भएको छ अपरेसन पनि, डक्टरहरूसँग सल्लाह भयो राम्रो अपरेसन भयो भनेर, त्यसपछि पछि हामीलाई फेरि पछि बोलाएको थियो, पछि बोलाउँदाखेरि अब यस्तोको लक्षण देखा पऱ्यो, तपाईँहरूले अब एमआरआई गरेर ल्याउनुहोस्, त्यसपछि यस्तो देखा एमआरआईको रिपोर्ट हेरेपछि यस्तो छ, अब यस्तो गर्नुपर्छ भनेपछि अब हामीले मासु अलिकति छोडिया छ भन्ने कुरा गऱ्यो। अनि त्यसपछि अब त्यो तपाईँहरूले सेक्नुपर्छ भन्नुभएको थियो डक्टरहरूले, अब सेक्नको लागि चाहिँ अब तपाईँहरूले भक्तपुर अथवा भरतपुर लानु भन्नुभएको थियो। अलिकति अलिकति सुन्दाखेरि अलिकति आफूलाई पनि कस्तो फिल, अलिकति आफू के अरे भन्नै नसकेन कि, एकदम दुःख परेको अनुभव, यस्तो पहिलोचोटि परेको अब साह्रै दुःखदायक छ। त्यो साना बरु बच्चाहरूलाई लाग्नुभन्दा बरु हामीलाई लागेको ठिक हुन्थ्यो, किनकि हामी त अब आधी बितिसकेको मान्छे, अब छोराहरू हुँदा भर्खर कलिलो उमेरको बच्चाहरूलाई यस्तो नलाग्दै हुन्थ्योस्, बरु आफै लागे हुन्छ भन्ने चाहिँ फिल भएछ। ती बुवा आमाले गरेको सङ्घर्ष, तपाईँका निमित्त गर्नुभएको योगदानहरू कति सम्झना आउँछ? सम्झना धेरै आउँछ, धेरै दुःख गरेर चाहिँ हुर्काउनु भएको छ भन्ने अहिले आफूलाई फिल भएको छ, किनभने आफूले परेपछि मात्रै थाहा हुन्छ नि त मान्छेलाई, त्यसपछि आफूले पऱ्यो अनि मात्रै थाहा हुन्छ दुःख यस्तो रहेछ भन्ने कुरा। छोराको लागि सहयोग गरिदिनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो आफन्त इष्टमित्र साथीभाइ, मैले चिनेको नचिनेको सम्पूर्ण साथीभाइहरूलाई मेरो छोराको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। तपाईँ ती व्यक्तिहरूलाई सहयोग गर्नुहोस् जसले तपाईँलाई जिन्दगीको कुनै बिन्दुमा पनि फिर्ता गर्न सक्दैनन्। त्यस्ताहरूका लागि तपाईँ बोलिदिनुहोस् जो आफ्ना लागि बोल्न सक्दैनन्। सहयोग गर्नु राम्रो कुरा हो, तर खाँचो बुझेर आवश्यकता बुझेर सहयोग गर्नु सर्वोत्कृष्ट हो। आज यो परिवार भोजपुरको जरायो टार पूर्वबाट हुनुहुन्छ, उपचार गर्दा गर्दा जुन किसिमको थकान छ यो परिवारमा, जुन किसिमको नैराश्यता छ, दन्किएको त्यो पीडाहरूको ज्वालालाई मैले शब्दमा कसरी व्यक्त गर्न सक्छु। मसँग हुनुहुन्छ प्याराडाइम पब्लिक स्कुलका प्रिन्सिपल रेजन श्रेष्ठ। अन्त यो बेला चाहिँ तपाईँ आम सारा नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु यही बालकको लागि? एउटा क्यान्सर पीडित जो मेरो भाइको छोरो, यस्तो अवस्थामा कसको मन चाहिँ नदुखेको हुनसक्छ? एउटा जसलाई परेको छ त्यो खुकुरीको अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै त्यो सम्बन्धित परिवारलाई थाहा हुन्छ त्यसको दुःख। त्यसो भएको हुनाले म सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफन्तजनहरू इष्टमित्रहरू जो जसले चिन्नुहुन्न, जो मनको अत्यन्तै दयाको खानी हुनुहुन्छ, उहाँहरूले यो बाबुलाई सहयोग गर्दाखेरि भविष्यमा यी बाबुले देश समाज र आफ्नो परिवारमा केही गर्न सक्ने त्यो खालको प्रतिभा उनीहरूसँग हुनसक्छ। त्यसो भएको हुनाले उनीहरूको यो बाँच्ने नैसर्गिक अधिकारलाई तपाईँ हामीले सहयोग गरिदियो खण्डमा यो बाबुको जीवन बस्न सक्छ। त्यसो भएको हुनाले हामी सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू र नचिने पनि उहाँहरूले नचिनेका दाजुभाइ दिदीबहिनीहरूले पनि यो बाबुको निम्ति केही सहयोग गरिदियो खण्डमा उसको भविष्य साँच्चिकै राम्रो हुनेछ, उसले भोलि बाँचेर केही गर्न सक्नेछ। त्यसका निम्ति म आह्वान आग्रह अनुरोध गर्न चाहन्छु। र मसँग हुनुहुन्छ अहिले चाहिँ समाजसेवी देव कुमार राई। मेरो साथी अथवा मेरो भाइ भनौँ अशोक श्रेष्ठ चाहिँ हामीसँगै एउटै ब्याचको भनौँ होइन, सँगसँगै भनौँ, 9-10 कक्षा हामीसँगै पढेको हो। अब मेरो पनि साथी अशोकको छोरा पनि मेरो पनि भतिज छोरा नै हो। त्यो भएकोले गर्दाखेरि म के आग्रह गर्छु भने जति पनि मैले चिनेको मेरो चाहिँ आफन्त सम्पूर्ण मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा रहनुभएको छ, दुःख गरेर बस्नुभएको छ, जे जस्तो जे जति हुन्छ
नेपालमा आफ्नो तरिकाले व्यापार व्यवसाय गरेर बसेका छौँ, आफ्नो तरिकाले बसेका छौँ। उहाँको लागि मेरो भतिज छोरोको लागि चाहिँ जति सकिन्छ थोर बहुत सहयोग गरिदिनको लागि चाहिँ हार्दिक अपिल गर्दछु।